पड्काए आफ्टर लङ टाइम होइन ब्लग मैले सौरापछि बनाउँदैछु होइन। आजको ब्लग भने चाहिँ बवाल हुन्छ होइन। एकजना सम्धीले चाहिँ रानीझोला जानुपर्छ भनिरहेको थियो। त्यहाँ आज जाने प्लान छ। यहाँ बाइकको टायर हेर्नु न बवाल छ आज देखेको। इभन मैले टप नै निकालिदिएको यहाँ मेन चाहिँ। अनि अस्ति नै एक्सिडेन्ट भयो नि त खातखुत गयो नम्बर प्लेट फ्ल्याट बाज्यो। सो गाइस म चाहिँ हिँडिसक्यो घरबाट होइन। धेरै भयो होइन। चहल पहल दिनु पऱ्यो। आज फेरि शनिबार पनि हो। भक्तपुर जानुपर्ने छ अनि त्यहाँ गएर सम्धी लिनु पऱ्यो। अनि त्यहाँबाट चाहिँ मेन कुरा भनेको हो रानीझोला। आज बवाल हुनेवाला छ आज सम्धीसँग। मेन कुरा के हो भने धेरै भएको थियो नि भ्लग पनि नगरेको है यस्तो। अनि एकदम बिजी छु क्या आजल भोलि म। कलेजको असाइनमेन्ट के यतार उधर। अनि क्लास पनि नन स्टप हुन्छ 12-1 बजीसम्म। अर्को क्लास यताउता अफिस भन्यो दिमाग साइको बनाइरहेको छ मलाई चाहिँ होइन। भ्लगहरू त्यस्तो गर्नु पाइरहेको छैन। यो पालिबाट नि भ्लगको क्वालिटी हल्का इम्प्रुभ गरिरहेको छु। पहिला चाहिँ 1080 को हान्थ्यो भने यो पालि चाहिँ के गर्नु एडिट गर्ने बेला ल्यापटपले सपोर्ट गर्दैन। हान्नु त मन छ नि फोकेमै। हेलो सम्धी। ल म त्यहीँ आउँछु नि। ल सम्धी कुन दुनियाँबाट आउने हो? यताबाट आउने हो कि यताबाट आउने कि यताबाट कताबाट आउने हो? कटुन्जे बजार ठ्याक्कै अपोजिट भन्नु। यो फुटुन्जे बजार कटुन्जे अगाडि। अङ्कलहरूले जिस्काउनु मजा आउँछ र बे। सम्धी पो कता गयो त? सम्धी के हो हिरो भएर छ त सम्धी? कहाँ ऱ्याप गर्नु छैन नि सम्धी। के छ सम्धी खबर आजल भोलि? यसले लाग्ला नि फेरि फा बनाउँछ। सम्धी कताबाट आएको अघि? यताबाट कताबाट जाने? यताबाट छिर्ने हो? धुलो नखाने हो। अब सम्धीले भन्नु पऱ्यो कहाँ कहाँ जाने हो भनेर। अरे के हो राडियो डाँडा अरे। राडियो डाँडा खतरा दियो त इङ्ग्लिस त। ओ नो इङ्ग्लिसले त फक्कै हान्छ नि फेरि। ओ यो त कुन ठाउँ आयो यो त? राम मन्दिर हो भन्नु पऱ्यो है सम्धी। मलाई केही थाहा छैन त। सम्धीले एउटा माइक दिनु पर्ला जस्तो छ। लिने हो? मिलाउनु पर्दैन बोल्ने मात्र काम हो। कोही रेकर्ड त भइसकेछ नि सम्धी। सम्धीले थिचेछ नि त्यहाँ थिच्यो नि आफै रेकर्ड हुन्छ आफै काटिन्छ नि फेरि। होइन थिच्नु पर्दैन। रेकर्ड हान्दैछ है सम्धी। मैले चाहिँ आज यहीँबाट जे सुकै होस् होइन दिनु पर्यो सम्धी। दिँदैछु अब कति दिने हो भन्दा। पछाडि त माइक काम गरिरहेछ नि सम्धीको। काम गरिरहेछ माइक। लाइट त बल्लाछ काम गरिरहेछ। टप्नु पऱ्यो है इरालाई पनि। यस्तो मजाले टप्छु कि म सम्धी। हेर्नु न बाई बाई छ सबैजनालाई हरिचल्ली। के भयो अब त दामी छ है सम्धी। के गर्नु बाटो खाली छ। हामीले यहाँ सुताउन आउँदैन भुइँमा। फेरि सुते हुन्छ फेरि टक्क हामी त सरर जाने यसरी हो कि भन्नु न। यसो जाने अनि सिलिक काट्ने। कहाँ पार्यो होइन होला खोइ बाटो त्यही हो नि सम्धी। दामी छ बाटो खाली छ सम्धी। बाटो खाली हो सम्धी बाटो खाली। बाटो खाली गर ओइ डिपल बुढाहरू कहाँ रोडमा खेल्दैछ? घरतिर नगरे बुढाहरू। त्यही हो सम्झामा यताबाट हिँडेर जानुपर्छ होला। धेरै माथि आइपुग्यो सम्धी। धेरै माथि आयो क्या सम्धी। यतातिर पार्किङ गर्ने हो? कस्तो पार्किङ यहाँ गर्छ? ठाउँ चाहिँ कहाँ हो कहाँ छ? यतातिर कहाँ पार्किङ हो सम्धी? तलबाट जाने होला। ए तलबाट जाने होला। तल पुल त हो र होइन होला हो। त्यो माथि त अलि त कसो हो थाहा छ सम्धी? यहीबाट हो क्या तल झर्ने हो भने त जाउँ न त किन एकछिन रोक्म हो। रोक्दैन हौ त्यो गाडी। ओ के तलै जाला जस्तो गर्छ सम्धी। ब्रेक नहानेको चाहिँ खत्तै तल आउँछ सम्धी। सब भ्रमण आज पार्किङ गरौँ झोले रानी झोल बोल्नु
पार्किङ चाहिँ गाउँ तल छ क्या सम्झ पार्किङ सम्धि के गर्छ लडाउला जस्तो गर्छ त खत्तम बनाउला पार्किङ कता हो दाइ झोलुङ्गु बोल जाने कता हो झोलङ्गे पुल भाटामा आइपुग्यो केटा हो होइन होला सस्पेन्सन ब्रिज भन्छ कि के भन्छ सस्पेन्सन ब्रिज भन्छ त्यही त अनि सम्धिले बोलिसकेपछि त्यो कहाँ मिस्टेक हुन्छ त्यो भन्नु न बाटोमा त फेरि डेन्जर सुतिरहेको छ हो के सम्झि चाहिँ बाघ अँ ओ हो त रहेछ त मरेछ नि हो त मर्यो हो हो ए मरेको सम्धि हो क्या उठ न उठ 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 होइन सम्धि हो मरेको मरेको हो बेहोस भएछ सम्धि मरेको हो उठ बाबु खतरा फोटो आयो नि यहाँ चाहिँ हाम्रो एक्सक्युज मी छोडिदिनु है दाइ तपाईँको र मेरो साट्नु न हो यस्तो तिनवटा आउँछ नि हो ला होइन ल चेक गर्नु त हो कि होइन ओए सम्धि दौडी सम्धि म आज त म उठाए जस्तो फिल भइरहेको छ है सम्धि होइन होला म त उठाए जस्तो फिल भइरहेको छ हो साँच्चीकै सम्धि हो अनि अरू के छ नि त अनि सम्धि अनि के यस्तो हो हो सम्धि सम्धि त आज लास ह्यान्डसम देखिरहेछ अब के भन्नु क्या अब यस्तो हो सम्धि हेर्नु न ऊ त्यो चाहिँ ल्याएन छैन मैले लचक आज छ के भन्छ चाहनुहुन्छ हेलो नमस्ते को हो यति हो दिए कडा यतिको आउनु पऱ्यो क्या पिरो नहालौँ मलाई सम्धि कतिको हाल्ने ठिक धेरै पर्दैन धेरै नहालिदिनु दिदीले बनाउनु भएको चटपटे चाखेँ है मैले तपाईँ पनि आउनु होला खानालाई चटपटे खाएर अब चाहिँ यसो सम्धिको भिडियो सुट हानिदिने रे अब नयाँ अब आउने सालमा चाहिँ नयाँ भिडियो बनाउँछ अरे भन्ने सुनिरहेछ सम्धिको मुखबाट होइन म नयाँ सुरुवात गर्ने नयाँ न्यु इयरबाट केटा हो ल लाइक सब्सक्राइब लाइक सब्सक्राइब टाइममा दिइहाल्ने हो ठाउँमा दिइहाल्ने पर्छ हाम्रो सम्धिले कहाँ ल्याएको हो भक्तपुर हो सम्धि एकदम लोकल रहेछ त सम्धुर हामी लोकलतिर आयो यार युनिक कहाँ गयो ओए के हो ठोकेले सम्धि यता हो ओए सम्धि खनक्क घुम यता हो अघि हामी यहीँबाट आएको अघि यता निस्क्यो हो सिधै गएको अफिस माथिबाट हो एक फनुको घुमौँ न मिल्दैन मिल्दैन दिँदैन होला मिल्दैन दिँदैन होला मलाई थाहा छैन सम्झे ओ के गर्छ केटा जाउँ न त दिँदैन भने त अब के गर्नु भक्तपुर आइसक्यो होइन अब घर फर्किँदैछौँ हामी चाहिँ एकदम यहाँको चाहिँ अब चहल पहल देख्न सक्नुहुन्छ हरियाली यहाँ चाहिँ एकदम बहुत यसो बाटो छोडो बाटो छोडो हजुर बाटो ड्युका आवाजले भ्याएन जस्तो लाग्यो अन्टीलाई नै भ्याएन जस्तो छ ड्युका ओए लाता हाने त मेरो बाइकलाई हान्दैन लाता ल्याम यहाँ भक्तपुर दरबार स्क्वायर देख्न सक्नुहुन्छ यतातिरको हरियाली चहल पहलहरू बवाल भएर छ मैले कहाँ लाने मलाई थाहा छैन के भन्छ सम्धि हो ए मलाई त थाहै थिएन यही बाटो सम्धि यो सम्धिले कहाँ ल्याएर छिराइरहेछ मलाई थाहा छैन बाटो प्लिज ड्युक आउँदैछ हो नो दियो चहल पहल दिँदैछ पार्टी चल्दैछ सम्धि पानपुरी गाउँ सम्धि हमाले कहाँको बाटो हो यो सम्धि आया यो सम्धिले एकदम मान्छे चाप हुने खालको बाटो ल्याए त्यो गइदिरहेको हेरिस खुसीले आइबन्दिन भक्तपुरको आसान्ती कालो है सम्धि आसान्ती कालो होइन सम्धि यसो खानु सम्धि यसो डुब्की हान्ने हो ल सम्धि भोलि कलेजमा भेटौँ ल है बाइक हेर न बाइक टल्केको टिलिक्क टल्किरहेछ सेतो पारामा ओ नो यस बब्बा हाने त एक जस्तो म एक जस्तो हेर न एक जस्तो ओ नो पड्कायो दामी हाने यार ओ नो आमा सेक्सी पड्कायो गाइस सेक्सी मलाई मन पर्यो यार भवाल मन पर्यो
यतिको हान्नु पऱ्यो क्या खतरा लाग्यो यार जे भयो भने बबल आजको भ्लग चाहिँ म यति नै गर्छु होइन जे जस्तो भयो नि तर अघि नआएको त्यो गाडी नै एडजस्ट आहा भाइ भाइ बनाइगयो नि मैले त यार यस्तो हानेको यार त्यो दाइको यार साह्रै मन पऱ्यो गाइस भ्लगलाई चाहिँ आज यति नै गर्छु एकदम भ्लग चाहिँ बबाल हुनेवाला छ होइन सर्ट एन्ड स्विट दायाँ बायाँ हुँदैन आजको भ्लग म यति गर्छु गाइस